काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेतामाथि भरम छार्ने काम भइरहेको छ। रवि लामेछानेको भनाई। काठमाडौँका मेयर बालेन शाह विरुद्ध सर्वोच्चमा अवहेलनाको निवेदन पर्यो। प्रतिनिधि सभामा मन्त्रीले जवाफ दिने, राष्ट्रिय सभामा प्रधानमन्त्रीले प्रतिवेदन पेश गर्ने। सरकारको निर्णयमा अदालतले स्टे अर्डर दिएपछि प्रदेश मन्त्रीको आरोप, न्यायाधीशले पैसा खायो। महानगरले नगर प्रहरीको संख्या 500 पुर्याउने, 300 कुचिकार र 269 स्वास्थ्य कर्मी थप्ने। गाउँपालिकालाई सहयोग गर्न महानगरले 35वटा एम्बुलेन्स खरिद गर्ने। क्रिकेट टिमलाई ओलीको हौसला, नेपाल फर्किएपछि सँगै खाना खाने गरी भेटौँला। एसीको नतिजा असार 18 गते भित्रै प्रकाशन गर्ने अन्तिम तयारीमा परीक्षा बोर्ड। बाढी पहिरोमा परि 10 दिनमा 17 जनाको मृत्यु, 26 जना बेपत्ता। सुनसरीमा सुरक्षा पोस्ट राख्न अनुमति दिएको छैन, गृहमन्त्रीको भनाई। आर्थिक अवस्था सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्छ, देवेन्द्र पौडेलको भनाई। काठमाडौँ महानगरका सामुदायिक विद्यालयका शिक्षकलाई मासिक तलब, प्रधानाध्यापकको भत्ता वृद्धि गरिने। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 54 करोड रुपियाँको बजेट। राष्ट्रिय अनुसन्धान विभागलाई गृहमा फर्काउन प्रधानमन्त्रीसँग छलफल भइरहेको छ, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। सांसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्छ, सांसद लेखकको भनाई। काठमाडौँ महानगरले आफ्नै टेलिभिजन स्थापना गर्ने, करिब 4 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार 20.5 अर्ब नवीकरण गर्ने। नक्कली स्वार्थी प्रकरणको अनुसन्धान खुल्ला छ, गृहमन्त्री श्रेष्ठको भनाई। लुम्बिनीको बजेटमा सत्ता पक्षकै सांसद किन असन्तुष्ट छन् त, यस विषयवस्तुमा पुरा जानकारी। उप प्रधान तथा गृहमन्त्री श्रेष्ठ चीन जाँदै, कहिले जाँदैछन् त, यस विषयवस्तुमा पुरा जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारततिर ढल्कनु भयो भन्नु अपरिपक्वता हो, वर्षमान पुनको भनाई। सांसद चढेको गाडी दुर्घटना, प्रहरीमाथि कैदीको आक्रमण, रविको यस्तो छ आग्रह। यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेल घण्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूले हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पूरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले आफू र पार्टीका नेतामाथि भरम छार्ने काम भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामेछानेले रासपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेतामाथि भरम छर्ने काम भइरहेको बताएका हुन्। उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84 को निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने जिकिर पनि गरेका छन्। नागरिकका मुद्दाहरूमा दह्रो उपस्थिति आफैमा गहना कुरा भएकोले 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने उहाँको भनाइरहेको छ। उनले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँहरूलाई भिडाउने कामले कसैलाई फाइदा नहुने धारणा राखेका छन्। नयाँ राजनैतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेतामाथि आफूहरूको कुनै लडाईँ नरहेको उनले स्पष्ट पनि पारेका छन्। उनले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहने जिकिर पनि गरेका छन्। दर्शक महानुभाव, यसैगरी सर्वोच्च अदालतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन परेको छ। आइतबार सर्वोच्चमा मेयर शाह विरुद्ध अवहेलनाको निवेदन परेको हो। अधिवक्ता वर्षकुमारी झाले मेयर शाह विरुद्ध निवेदन दिएकी हुन्। उनको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको एकल इजलासमा परेको छ। मेयर शाहले गत बिहीबार सामाजिक सञ्जाल मार्फत अदालत र सरकार भारतको गुलाम भएको बताएका थिए। उनले कानुन र अदालतको आदेश नमान्ने भन्दै टिप्पणी पनि गरेका थिए। हालमा हिन्दी फिल्म चलाउन उच्च अदालतले अन्तरिम आदेश दिएपछि शाहले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त पनि गरेका थिए। उनले भनेका थिए, जहाँ सवाल देशको सार्वभौमता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्ट्यान्ड भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिने छैन, बालेन शाहले भनेका थिए।
दर्शक महानुभाव, यसै गरी राष्ट्रिय परीक्षा बोर्डले 2079 को एसी परीक्षाको नतिजा असार 18 गते भित्र निकाल्ने तयारी गरेको छ। नतिजाका लागि अन्तिम तयारी भइसकेको बोर्डले जानकारी दिएको छ। कन्ट्रोलर भक्त कार्यालयका डेपुटी कन्ट्रोलर भक्त गोदारका अनुसार विद्यार्थीको पर्याप्त अङ्क इन्ट्रीको काम भइसकेको छ भने अहिले अन्तिम चरणमा अङ्क पुनः जाँचको काम भइरहेको छ। यसपटकको एसीमा नयाँ ग्रेडिङ प्रणाली लागू हुने वा नहुने बारे निर्णय हुन बाँकी रहेको गोदारले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसै गरी पछिल्ला 10 दिनमा विभिन्न जिल्लामा बाढी पहिरोमा परि 17 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार गएको जेठ 31 देखि असार 8 गतेसम्म सो संख्यामा मृत्यु भएको हो। यो अवधिमा बाढी पहिरोमा परि 26 जना बेपत्ता भएका छन्। त्यस्तै 8 जना घाइते भएका छन्। 43 घर पूर्ण क्षतिग्रस्त र 117 वटामा आंशिक क्षति भएको मन्त्रालयले जानकारी दिएको छ। शङ्करसभामा आएको बाढी पहिरोमा परि 20 जना बेपत्ता रहेको जनाएको छ। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाले देशका विभिन्न गाउँपालिकाहरूमा एम्बुलेन्स किनेर सहयोग गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 35 वटा एम्बुलेन्स खरिद गरेर विभिन्न गाउँपालिकाले सहयोग गर्ने घोषणा महानगरले गरेको हो। आइतबार महानगरकी उपप्रमुख सुनिता डङ्गोलले बजेट मागको आधारमा गाउँपालिकालाई एम्बुलेन्स उपलब्ध गराइनेछ। एम्बुलेन्स खरिदका लागि 7 करोड रकम विनियोजन भएको उनले जानकारी दिएकी थिइन्। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल र नेदरल्यान्ड बीचको क्रिकेट खेल आफूले लाइभ हेरेको बताएका छन्। शनिबार भएको उक्त खेलमा नेदरल्यान्ड 7 विकेटले विजयी भएको थियो। त्यो सँगै आइसिसी क्रिकेट विश्वकप छनौटको सुपर 6 मा प्रवेश गर्ने नेपालको सम्भावना समाप्त भएको छ। अध्यक्ष ओलीले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत कहिलेकाहीँ मेहनतका बावजुद परिणाम प्राप्त हुन नसक्ने उल्लेख गरेका छन्। यात्रा जारी छ शीर्षकमा उनले यसबाट निराश हुन नहुनेमा पनि जोड दिएका छन्। परिणाम अपेक्षाकृत नभए पनि मेहनत कमजोर नभएको भन्दै उनले नेपाली क्रिकेट टिमलाई धन्यवाद पनि दिएका छन्। टिम नेपाल फर्किएपछि सँगै खाना खाने गरी भेटौँला भन्दै उनले एउटा असफलता यात्रीको अन्त्य नभएको बताएका हुन्। दर्शक महानुभाव, यसै गरी प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझाको विषय बनाएर अघि बढ्न जरुरी रहेको पनि बताएका हुन्। माओवादी केन्द्रका सचिव समेत रहेका पौडेलले आर्थिक प्रणालीलाई लयमा ल्याउनको निम्ति सत्तापक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको बताएका छन्। उनले देशको आर्थिक अवस्था सुधार गर्नको निम्ति सामूहिक रूपमा अघि बढ्ने एउटा साझा संकल्पको आवश्यकता देशमा रहेको पनि बताएका छन्। बजेटमा भएका असन्तुष्टिलाई सम्बन्धित मन्त्रालयले सुन्न जरुरी रहेको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसै गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य र प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी नभएर अमेरिका पठाउने कार्यमा थप काम कारबाही अघि बढाउने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। अनुसन्धानले केही पत्रलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाइएको छ। पूर्व पक्षमा थुनामा छन् र केही अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारबाही अघि बढाउने पनि स्पष्ट नै छ, गृहमन्त्री श्रेष्ठले भनेका छन्। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिएको छ। दोस्रो चरणको अनुसन्धान प्रस्ताव तथ्य र प्रमाणका आधारमा थप काम कारबाही हुने गृहमन्त्री श्रेष्ठले बताएका छन्। गृहमन्त्री श्रेष्ठले अगाडि भनेका छन्, नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा शरणार्थीको रूपमा पठाउने र सम्पत्ति आर्जन गर्ने जुन प्रविधिले काम गरियो त्यसको अनुसन्धान गर्दै त्यसमा संलग्न व्यक्तिलाई कानुनको दायरामा ल्याउने कुरा, ठगी, सङ्गठित अपराध, राज्यद्रोह र कृत्यका विरुद्ध ठोस कदमहरू अगाडि बढाइएको छ, गृहमन्त्री श्रेष्ठले भनेका छन्। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन स्थापना गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत उपप्रमुख सुनिता डङ्गोलले यस्तो घोषणा गरेकी हुन्। टेलिभिजन स्थापनाका लागि महानगरले 5 करोड रुपैयाँ विनियोजन गरेको उनले जानकारी दिएकी छन्। दर्शक महानुभाव, तपाईहरू माझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिताउन चाहन्छौँ। हस्, धन्यवाद।